नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिपक्षमा पुगेको एमाले फुटको संघारमा अध्यादेशले पार्टी टुक्र्याउने षड्यन्त्र भइरहेको ओलीको आरोप। देउबालाई विश्वासको मत नदिने, दुवै बैठकमा माधव पक्ष अनुपस्थित। लापरवाहीले कोरोना संक्रमण र मृत्युमा वृद्धि, खोप केन्द्र व्यवस्थित बनाउन प्रधानमन्त्रीको निर्देशन। भेरोसेल सकिएपछि अभियान स्थगित, चीनले 16 लाख सहयोग गर्ने। निर्देशिका विपरीत निजी तथा सरकारी अस्पतालहरू सञ्चालन भइरहँदा नियमनकारी निकाय मौन, उपचार गराउन गएकाहरू समस्यामा, बिरामीले पाउनुपर्ने सेवा अस्तव्यस्त। नेकपाका महासचिव विप्लवको राजनीतिक सक्रियता बढ्यो। ओली विरोधी मोर्चा बनाउने विषयमा छलफल, सरकारसँगको सम्झौता देउबा मार्फत कार्यान्वयन गराउन दबाव। देउबाले पछ्याए ओलीकै पथ, पार्टीको बैठक बालुवाटारमा राखेपछि आलोचना। ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई संसदमा पेश गर्ने श्वेत पत्र ल्याउने तयारी। अफगानिस्तानमा तालिबान र अफगान सुरक्षा फौजको झडपमा परि रोइटर्सका फोटो पत्रकार दानी सिद्दिकीको मृत्यु। विश्वभरबाट आक्रमणको निन्दा। र यसै वर्ष हुने आइसिसी पुरुष T20 विश्वकप क्रिकेटको समूह विभाजन, भारत र पाकिस्तान एकै समूहमा। अब समाचार विस्तारमा। नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउबालाई विश्वासको मत नदिने औपचारिक निर्णय गरेको छ। खनाल नेपाल समूहले बहिष्कार गरेको बैठकले सरकारको विरोध गर्न कार्यकर्तालाई निर्देशन पनि दिएको छ। ओली र नेपाल पक्ष सम्मिलित 10 सदस्यीय कार्यदलले तयार पारेको एकताको प्रस्तावलाई अनुमोदन गर्दै कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। एक रिपोर्ट। नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ। च्यासल स्थित तुलसी लाल स्मृति प्रतिष्ठानमा बसेको बैठकमा अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरूको मात्र उपस्थितिमा स्थायी कमिटी बैठक बसेको थियो। बैठकले सरकारलाई विश्वासको मत नदिने निर्णय मान्न सांसदहरूलाई निर्देशन पनि दिएको छ। तर खनाल नेपाल पक्षले विश्वासको मत दिने बताइरहेको छ। पक्षमा उभिन चाहनेलाई सर्वोच्च अदालतले ढोका खोलिदिएकोले पार्टीले कारवाही गर्न मिल्दैन। अब विश्वासको मतदान हुने दिन त्यसको बारेमा पार्टीले थप भन्ला। अहिले हाम्रो स्थायी कमिटीको निर्देशन सबैलाई यो सरकारको विपक्षमा उभिने, प्रतिपक्षी भूमिकामा रहने हो। अब पक्षमा उभिन कोही साथीहरू चाहनुहुन्छ भने अब सर्वोच्च अदालतले त्यो ढोका खोलिदिएको छ, कारबाही गर्न पाइँदैन भनेर, होइन, त्यो उहाँहरूले गर्नु होला। हामी प्रतिपक्ष हौँ, हामी प्रतिपक्षमा रहन्छौँ। प्रतिपक्षले के गर्नुपर्छ भन्ने बारेमा त यहाँहरूलाई मैले केही बताइरहनुपर्छ जस्तो लाग्दैन। स्थायी कमिटी बैठकले अप्रत्यक्ष रूपमा अदालतले संविधान संशोधन गरेको निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा पुनर्स्थापना गर्दै नेपाली कांग्रेसका सभापति देउबालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परामर्श दिएको विषयप्रति रुष्ट बनेको ओली पक्षले संविधान संशोधन भएको व्याख्या गरेको हो। बैठकले सरकारको विरोध गर्न कार्यकर्तालाई निर्देशन पनि दिएको छ। बैठकले ओली र नेपाल पक्ष सम्मिलित 10 सदस्यीय कार्यदलले तयार पारेको एकताको प्रस्तावलाई अनुमोदन गर्दै कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। उक्त कार्यदल पनि भंग गर्ने निर्णय भएको छ। बैठक चलिरहेका बेला माधव कुमार नेपाल पक्षका कार्यदल सदस्यहरू पुगेर बैठक रोक्न र 10 बुँदे सहमति अनुसार अघि बढ्न आग्रह गरेको थियो। तर अध्यक्ष ओलीले अस्वीकार गरेका थिए। सबैभन्दा जिम्मेवार भएर पार्टी अध्यक्ष कमले सोच्नु पर्यो, त्यसपछि वरिष्ठ नेताले सोच्नु पर्यो, त्यसपछि हाम्रो भागमा जसको भागमा पर्छ हामी आफ्नो ठाउँमा भूमिका खेलौँ। यो कुरा कार्यदलले स्वयं निर्णय गर्दा आफ्नो बुँदामा आह्वान गरेको छ, त्यसको पालना गरौँ। हामी जहिले पनि पार्टी एकताको पक्षमा रहन्छौँ, त्यो भूमिका खेल्छौँ। तर तपाईँहरू पनि त्यसको लागि सबभन्दा जिम्मेवार भएर पार्टी अध्यक्षले खेल्नुहोस् भन्ने कुरा हामीले आग्रह गऱ्यौँ। र अन्तमा पार्टी अध्यक्षले त्यस्तो लामो कुरा केही पनि भन्नु भएन। उहाँले के भन्नुभयो भने यो बैठक जारी रहन्छ र यसका कार्यसूची अगाडि बढाउनुहोस्। 28 असारमा सर्वोच्चले संसद पुनर्स्थापना गरेर 149 सांसदको समर्थन जुटाएका शेरबहादुर देउबालाई प्रधानमन्त्री नियुक्त गर्न परामर्श दियो भने संविधानको धारा 76(5) को सरकार गठन प्रक्रियामा समर्थन गर्दा वा मत दिँदा व्हिप नलाग्ने र दल त्याग सम्बन्धी कारबाही गर्न नपाउने फैसला सुनाएको छ। फैसलापछि एमालेको दुवै पक्ष सहमति कार्यान्वयनको साटो आफ्नो ढंगले अगाडि बढेको छ। अध्यक्ष ओलीले नेता नेपाललाई गद्दार घोषणा
घोषणा गरेका छन् भने नेता नेपालले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने वचन दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान र लोकतन्त्रलाई उपहास गरेर अदालतले निर्णय गरेको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको एमाले संसदीय दलको बैठकमा ओलीले संविधानको मूल्य र मान्यता विपरीत जनताको जनादेशलाई उपहास गरेर अदालतको आदेश आएको बताएका हुन्। मुलुकलाई निर्दलीयतातर्फ लैजाने षड्यन्त्र भइरहेको भन्दै एमाले विभाजन गर्ने षड्यन्त्र भइरहेको भन्दै उहाँले सचेत समेत गराएका छन्। ओलीले सर्वोच्च अदालतको संवैधानिक इजलास गठनकै बेलादेखि फैसलाको पूर्वाभ्यास भइसकेको समेत बताएका छन्। नेपालको सरकार परिवर्तनमा विदेशी हस्तक्षेप भएको आरोप पनि ओलीले लगाएका छन्। हामी बाहेकको सरकार बनाउने उद्देश्यका साथ भएको थियो। मान्यजीहरूले सुन्ने भएको छ, केही नेताले मलाई 5 वर्षका लागि अफर आएको थियो। 5 वर्षका लागि अफर आएको मैले त्याग गरेर म अरूलाई प्रधानमन्त्रीमा अगाडि सारेर म पछाडि हटेँ भन्ने कुरा साथीहरूले सुन्नुभएको छ। बैठकले जनादेशलाई पूर्ण इन्कार गरेर अदालतले गरेको निर्णय विरुद्ध जनतामा अभियानका साथ जाने निर्णय गरेको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिए। बैठकमा माधव नेपाल पक्षका सांसदहरूको भने सहभागिता रहेको थिएन। भट्टराईले अर्को बैठकमा खनाल नेपाल पक्षका असन्तुष्ट सांसदहरूलाई सहभागी गराउन प्रयत्न गर्ने निर्णय गरेको जानकारी दिए। केही समयदेखि हाम्रो दलका केही सांसदहरू केही नेताहरू असन्तुष्ट समूह भनेर अलिकति भिन्नै समूहगत रूपमा समूहबद्धताका आधारमा बैठकमा अनुपस्थित देखिँदै आउनुभएको छ। आज असन्तुष्ट भएर बैठकमा अनुपस्थित भएका केही हाम्रा पार्टीका सांसदहरूको हकमा अर्को बैठकमा उपस्थित हुने वातावरण निर्माण गर्ने काम चाहिँ यो बीचमा यो पार्टीले गर्नेछ। संविधान, लोकतन्त्र र दलीय व्यवस्थाको रक्षार्थ अभियान चलाउनु पर्छ भन्ने पार्टीको निष्कर्ष रहेको उनको भनाइ छ। बाढी र पहिरोका कारण मृत्यु हुनेलाई श्रद्धाञ्जली दिँदै घाइतेको निःशुल्क उपचारको माग गरिएको भट्टराईले बताए। बैठकले खोपको प्रबन्ध भइसकेको अवस्थामा सबै नागरिकमा खोपको पहुँच पुर्याउन पनि सरकारको ध्यानाकर्षण गराएको छ। नागरिकमा लापरवाही बढ्दै जाँदा कोरोना संक्रमण र त्यसबाट हुने मृत्युको संख्या बढेको छ। 2 दिन अघि कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 20 जना र हिजो 33 जना रहेकोमा आज 43 जनाको मृत्यु भएको छ। मृतकको कुल संख्या 9506 पुगेको छ। हिजो 2676 जनामा कोरोना संक्रमण पुष्टि भएकोमा आज बढेर 2936 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर मार्फत गरिएको 9613 र एन्टिजेन मार्फत गरिएको 4569 परीक्षणका क्रममा देशभर 2936 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 541 जना रहेका छन्। प्रदेश 1 मा 753, प्रदेश 2 मा 57, बागमती प्रदेशमा 740 जना रहेका छन् भने गण्डकी प्रदेशमा 218 जना, त्यसैगरी लुम्बिनीमा 103, कर्णालीमा 51 र सुदूरपश्चिम प्रदेशमा 84 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सहित देशभर 7,12,373 जना संक्रमित थपिएका छन्। शुक्रबार 1775 जना कोरोना संक्रमण पश्चात निको भएका छन्। अहिलेसम्म कोरोना संक्रमण पश्चात 6,28,243 जना संक्रमण मुक्त भएका छन्। देशभर 26,827 सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 24,274 जना होम आइसोलेसन र 2,553 जना संस्थागत आइसोलेसनमा रहेका छन्, जसमध्ये 578 जनाको आइसियु र 174 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। काठमाडौँ उपत्यका सहित देशभर अहिले विभिन्न अस्पतालहरूलाई केन्द्र तोकेर खोप अभियान सञ्चालन भइरहेका छन्। तर खोप केन्द्रहरू भने निकै अव्यवस्थित देखिन्छन्। प्रत्येक दिन हजारौंको संख्यामा खोप लगाउनेको भिड हुन्छ। खोप केन्द्रहरूले खोप लगाउन आउनेहरूलाई व्यवस्थित गर्न नसकेको देखेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बन्धित निकायका अधिकारीहरूको ध्यानाकर्षण गराएका छन्। देउवाले शुक्रबार खोप केन्द्रमा लामो लाइन देखिएकाले आवश्यकता अनुसार खोप केन्द्रहरू बढाएर स्वास्थ्य मापदण्डको पूर्ण पालना गराउन निर्देशन दिएका
गरेका छन्। मुख्य सचिव लोकदर्शन रेग्मी र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अरियाललाई बालुवाटार बोलाएर खोप केन्द्र व्यवस्थित गर्न निर्देशन दिएका हुन्। काठमाडौँ जिल्लामा कोरोना विरुद्धको खोप भेरोसेलको पहिलो मात्रा लगाउने कार्यक्रम स्थगित भएको छ। स्वास्थ्य निर्देशनालयका प्रमुख जनस्वास्थ्य प्रशासक बद्रीबहादुर खड्काले विज्ञप्ति जारी गर्दै मौजुदा खोप सकिएको भन्दै साउन 4 गतेका लागि लगाउने भनिएको खोप कार्यक्रम स्थगित गरेको छ। खोप अभियान अर्को सूचना नभएसम्मका लागि भेरोसेलको पहिलो मात्रा लगाउने कार्यक्रम स्थगित गरिएको जनाएको छ। असार 29 गतेदेखि साउन 2 गतेसम्म सञ्चालन गर्ने भनिएको खोप कार्यक्रम खोप सकिएपछि काठमाडौँमा एक दिन अगाडि नै खोप लगाउने कार्यक्रम स्थगित गरिएको हो। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउबा र नेपालका लागि चिनिया राजदूत हौ यान्सी बीच भेटवार्ता भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर राजदूत यान्सीले देउबालाई भेटेके हुन्। भेटका क्रममा राजदूतले चीनले थप 16 लाख डोज खोप अनुदानमा नेपाललाई दिने जानकारी गराएकी छिन्। परराष्ट्र मन्त्रालयका अनुसार चिनिया राजदूत यान्सीले थप खोप अनुदानमा दिने बताएकी हुन्। यसअघि चीनले नेपाललाई 18 लाख डोज खोप अनुदानमा दिइसकेको छ भने नेपालले किनेको 40 लाख डोज खोपमध्ये 8 लाख डोज आइसकेको छ। प्रधानमन्त्री देउबा र राजदूत यान्सी बीच आज भएको भेटमा नेपाल चीन सम्बन्धका विभिन्न आयामबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा प्रधानमन्त्री देउबाले दुई देशबीचको सम्बन्ध अझ प्रगाढ बनाउने बताएका छन्। देउबा प्रधानमन्त्रीमा नियुक्त भएपछि नेपालका लागि अमेरिकी र भारतीय राजदूतले उनको निवास बुढानीलकण्ठ पुगेर बधाई दिएका थिए। देउबा सरकारले छिमेकी तथा मित्र राष्ट्रसँग कस्तो सम्बन्ध स्थापित गर्छ भन्ने कुरालाई चासोका साथ हेरिएको छ। मुलुकका अधिकांश अस्पताल बिरामीसँग लिने शुल्कमा कुनै सम्झौता गर्दैनन् अनि शुल्क लिए अनुसार सेवा पनि दिँदैनन्। अस्पताल निर्माण तथा सञ्चालनका लागि सरकारले मापदण्ड तोकेको छ, तर केही बाहेक अधिकांश अस्पताल स्वास्थ्य मन्त्रालयलाई हातमा लिएर बिरामीको आँखामा छारो हालिरहेका छन्। मन्त्रालयले बेला बेलामा अस्पतालको अनुगमन त गर्छ, तर सधैँ गल्तीमा आँखा चिम्लिरहेको छ। एक रिपोर्ट। 2070 सालमै स्वास्थ्य संस्था स्थापना सञ्चालन तथा स्तर उन्नति मापदण्ड सम्बन्धी निर्देशिका जारी गरेको थियो। तर काठमाडौँ उपत्यका लगायत देशभरका अधिकांश अस्पतालहरू यति बेला अस्तव्यस्त छन् कि उनीहरूले सरकारले बनाएको सामान्य भन्दा पनि सामान्य नियम तथा मापदण्डको पालना गरेका छैनन्। तर अस्पतालको भौतिक संरचना निर्माण गर्दा नै प्रशस्त खाली जग्गा छाड्नु पर्ने, अस्पताल परिसरलाई हरियाली बनाउनु पर्ने, प्रशस्त पार्किङ क्षेत्र छुट्याउनु पर्ने, सडक यातायातको आवतजावत सहज हुनुपर्ने, शौचालयको राम्रो व्यवस्थापन हुनुपर्ने तथा अस्पताल परिसर फोहोर मैला रहित हुनुपर्ने लगायतका मापदण्डहरू बनेका छन्। चाहे सरकारी हुन् वा निजी, सरकारले बनाएको यस्तो सामान्य मापदण्डलाई समेत काठमाडौँ उपत्यकाका अधिकांश अस्पतालले अवज्ञा गरेका छन्। यो चाहिँ सम्बन्धित निकायले चाहिँ के गर्नुपर्ने त्यो गर्दैन। घण्टाको फेरि 25 रुपियाँ, फेरि डाक्टर हुँदैन, हेर्नु पर्खिनु पर्ने हुन्छ। कति घन्टा पर्खिन वाक्कै आउने गरे पर्खियो भने एकदमै गाह्रो भयो। अब स्टाफहरूको चाहिँ सुरक्षित छ हुन्छ भने अब हामी चाहिँ सेवाग्राहीको चाहिँ त्यही त हो नि, कहीँ बाटोमै छोडेर हिँड्न पऱ्यो हुन्छ होइन। त्यही माथि प्रहरीहरूले हामी जरिवाना काट्ने होइन, त्यस्तो सिस्टम छ। म्यानेजमेन्ट टिम नै चाहिँ यति शक्तिशाली हुन्छ कि होइन, जसले आफ्नो चाहिँ गभर्मेन्टलाई नै तपाईँको चाहिँ आफ्नो ओइतिर चाहिँ लगिराखेको हुन्छ होइन। जसले गर्दा होइन एउटा पे गर्न सक्ने मान्छे त आफ्नो चाहिँ निजी क्लिनिकहरूमा जान्छ होला होइन, उसले प्रशस्त सेवा सुविधा पाउँछ, किनभने उसमा चाहिँ खरिद गर्ने चाहिँ योग्यता होइन, क्षमता, क्यापासिटी हुन्छ। तर एउटा नर्मल नागरिकको लागि होइन जुन किसिमको म्यानेजमेन्ट हामी देख्छौँ, पार्किङदेखि लिएर होइन, शौचालयदेखि लिएर होइन, जुन किसिमको चाहिँ अब उसले चाहिँ आफ्नो औकात अनुसारको सेवा पाउनु पर्यो होइन, त्यसमा चाहिँ एकदम तपाईँको चाहिँ तल्लो स्तरको नै चाहिँ म चाहिँ देख्छु। सरकारी अस्पताल पुग्नेका लागि अर्को समस्या बन्छ व्यवस्थित र सफा शौचालय। सरकारी मापदण्डमा यो विषय पनि उल्लेख छ, तर शौचालयको सबैभन्दा बढी समस्या सरकारी अस्पतालहरूमै छ। निजी अस्पताल केही न केही मात्रामा भए पनि काम चलाउ शौचालय बनेका छन्, तर सरकारी अस्पतालहरूको शौचालय जानु पर्यो भने नर्कमा गए झैँ लाग्छ। त्यसपछि महिला र पुरुषका लागि छुट्याइएका शौचालयकै ढोकामा चुकुल समेत
छैनन्। बल्ल तल्ल नाक थुनेर चिरेको शौचालयभित्र पनि अकस्मात कसैले ढोका खोल्छ कि भनेर समातेर बस्नुपर्ने अवस्था छ। सुन्दैन, अब के गर्ने त, जुन हस्पिटल गए पनि यस्तै हो, लापरवाही पनि छ। अब मेन कुरो त हस्पिटल प्रशासनले लापरवाही गरेपछि त अब आउने मान्छेले त यसरी नै लापरवाही गरिहाल्छ होइन, कडा नभएपछि। त्यही नै हो, अब सम्बन्धित निकायको ध्यान जाओस्, त्यही हो हामीले। सबैभन्दा ठुलो कुरो के हो, व्यवस्थामा कमजोरी हो। अब यो व्यवस्था मिलाउन चाहिँ अब एक त सबभन्दा ठुलो निकाय सरकारी निकायलाई भने सरकारी मन्त्रालय अन्तर्गतको कुरो हो। यो अनुगमन गर्नु पर्यो। मन्त्रालयले चाहिँ कहाँ के छ हेर्नु पर्यो, बुझ्नु पर्यो, त्यही अनुसारको चाहिँ त्यहाँ व्यवस्था गरिदिनु पर्यो। नभएको ठाउँमा चाहिँ समस्या भएको ठाउँमा चाहिँ समस्याको समाधान गरिदिनु पर्यो। निजी अस्पतालको अवस्थामा पनि यस्तै छ। सामान्य भन्दा पनि सामान्य मापदण्डको पालना नभएका अस्पतालहरूको बारेमा अस्पताल प्रशासन केही बोल्न नै रुचाउँदैन। स्वास्थ्य मन्त्रालयले समेत मापदण्ड बनाउनु अगाडि सञ्चालन भएका अस्पतालहरूलाई यस्ता नियम पालना गराउन कठिन हुने भन्दै पन्चिने गरेको छ। तर मापदण्ड पूरा नगरेका अस्पताललाई अन्यन्त्र सार्ने वा बन्दै गराउने निर्णय गर्न मन्त्रालय सधैँ हिचकिचाउने गरेको छ। सेवाग्राहीहरू ती स्वास्थ्य संस्थाहरूमा हजारौंको संख्यामा दैनिक रूपमा जाने खालका ठुला संस्थाहरू हुन्। त्यहाँ सानो पनि त्रुटिहरू भए भने पूर्वाधारहरूले गर्दा सेवा प्रवाहमा कठिनाइ भयो, मानिसलाई अरू त्यहाँ सेवा लिन जाँदा पार्किङको कुरा होला, हिँडुलको कुरा होला, अरू कुनै विपद हुँदा दुर्घटना हुँदाखेरि त्यस्तो ठुलो ठाउँहरूमा झन् ठुलो क्षति हुन सक्ने हुन्छ। अझ ती ठाउँहरू त सबैतिर दुर्घटना भएपछि आएर जम्मा हुने ठाउँको रूपमा, सबैको हबको रूपमा, सेन्टरको रूपमा रहने हुन्छ। यी कुराहरूमा हामी अलिक बढी केन्द्रित भएर व्यवस्थापन गर्नुपर्छ भनेर सम्बन्धित निकायहरूसँगको समन्वयमा कामहरू गरिरहेका हुन्छ। मापदण्डको आधार अनुसार न स्वास्थ्य संस्थाका भवन निर्माण भएका छन्, न त अन्य सेवा सुविधा नै गतिला छन्। अस्पताललाई राज्यको नियमनमा ल्याए जस्तो गरे पनि सेवाग्राहीलाई उपलब्ध गराउनु पर्ने सुविधा दिनबाट किन चुकेको भनेर प्रश्न गर्न सक्दैन, कारबाही गर्न पनि सक्दैन। यसको पछाडि अनियमितता बाहेक अर्को चरण छ भन्न सकिँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि सृजना कार्कीको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा पुनर्स्थापना गर्दै केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउने आदेश दिएपछि राष्ट्रपति विद्यादेवी भण्डारीको आक्रोश सार्वजनिक रूपमै पोखिन थालेको छ। आफ्नो पूर्व पार्टीका अध्यक्षको सत्ताबाट बहिर्गमन लगतै राष्ट्रपति भण्डारीले असामान्य व्यवहार देखाउन थालेकी छन्। त्यसको उदाहरण हो महान्यायाधिवक्ताको शपथ ग्रहण कार्यक्रम बहिष्कार। राष्ट्रपतिका व्यवहार उनको पदको गरिमा भन्दा बिल्कुलै फरक हुन थालेको छ। एक रिपोर्ट। लाग्छ राष्ट्रपति विद्यादेवी भण्डारी अहिले पनि आफ्नो पूर्व पार्टी एमालेको छायाभन्दा बाहिर आउन सकेकी छैनन्। शुक्रबार नवनियुक्त महान्यायाधिवक्ता खम्बबहादुर खातीको शपथ ग्रहण कार्यक्रम शीतल निवासमा गर्न रोक लगाउँदै उनले फेरि एकपटक प्रधानमन्त्री शेरबहादुर देउवासँग सहकार्य गर्न नसक्ने सन्देश दिएकी छन्। हरेक महान्यायाधिवक्तालाई राष्ट्रपतिको उपस्थितिमा प्रधान न्यायाधीशले शपथ खुवाउने प्रचलन पहिलो पटक तोडिएको छ। शपथ ग्रहण समारोहमा उपस्थित नहुने राष्ट्रपतिको अडानपछि महान्यायाधिवक्ता खातीले सर्वोच्च अदालतमै शपथ लिएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका हरेक जायज नाजायज कदममा साथ दिने राष्ट्रपति भण्डारीले संवैधानिक बाध्यता बाहेकका विषयमा प्रधानमन्त्री देउवालाई असहयोग गर्ने नीति लिएको उनका व्यवहारबाट पुष्टि भइसकेको छ। कांग्रेस सभापति देउवालाई नियुक्ति पत्र दिने विषयबाट खुलेर प्रतिपक्षको चाहिँ व्यवहार देखाउँदै कतै उनले विगतका राजाभन्दा एक कदम अगाडि बढ्ने सन्देश त दिएकी होइनन् भन्ने प्रश्न उब्जिएको छ। यस्ता प्रश्न उठ्नु स्वाभाविकै हो। शीर्ष नेताहरूको जोड बलमा बल्ल तल्ल देउवाको नियुक्ति पत्र सच्याउन तयार भए पनि उनले शपथ ग्रहण समारोहमा देखाएको आचरणले उनी अब राष्ट्रपति जस्तो गरिमामय संस्थालाई एउटा पार्टीको छाता उडाउन उद्रेत भएको मान्न सकिन्छ। विश्व इतिहासमा देउवा सायद एक्ला यस्ता प्रधानमन्त्री होलान् जसको शपथ ग्रहण समारोहमा निवर्तमान प्रधानमन्त्री उपस्थित भएनन्। साथै त्यही समारोहमा राष्ट्रपतिबाट औपचारिक बधाई समेत
थाप्न पाएनन्। संघीय गणतन्त्र नेपालको दोस्रो तथा संविधान जारी भएपछिको पहिलो राष्ट्रपति भण्डारीको व्यवहारले अहिले नै उनीमाथि नैतिकताका प्रश्नहरू उठाउन थालिएको छ। राष्ट्रको कार्यकारी प्रमुखसँग उनको वैमनस्यता सार्वजनिक रूपमा यसरी नै छताछुल्ल भइरहने हो भने अब राष्ट्रपति संस्थाको निरन्तरतामाथि पनि प्रश्न उठ्न थाल्ने नै छ। हजारौंको बलिदानबाट मुलुकले पाएको गणतान्त्रिक व्यवस्थालाई मर्न नदिने हो भने राष्ट्रपतिको आचरण सभ्य हुनु नै पर्नेछ। राष्ट्रपति भण्डारीले आफ्ना व्यवहार सुधार गर्नु नै पर्नेछ। उनको मनले जे सोचे पनि जे भने पनि सार्वजनिक रूपमा उनले आफूलाई तटस्थ देखाउनै पर्नेछ। तर मुलुक र संविधानको अभिभावकको जिम्मेवारीमा रहेको संस्थाको प्रमुखले अमुक व्यक्ति र पार्टीप्रति आकर्षण देखाउँदा तथा मुलुकका प्रधानमन्त्रीमाथि दुश्मनको व्यवहार देखाउँदा यो व्यवस्था बलियो बन्न सक्दैन। सत्ताबाट केपी शर्मा ओलीको बहिर्गमन र शेरबहादुर देउवाको आगमनसँगै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवको सक्रियता पनि बढ्दैछ। संसदीय व्यवस्था पूर्ण रूपमा असफल भइसकेको दावी गर्ने विप्लवले पूर्व सहयात्री प्रचण्ड तथा डाक्टर बाबुराम भट्टराईको चर्को आलोचना गर्छन्। तर अहिले उनीहरूसँगको भेटघाटलाई नै बाक्लो बनाएका छन्। एक रिपोर्ट। जनयुद्ध हुँदै शान्तिपूर्ण राजनीतिमा आएको माओवादीले विभाजनको अनेकौं पीडा पनि बेहोर्नु परेको छ। 10 वर्ष लामो सशस्त्र विद्रोह गर्दा ताकाको माओवादी अहिले एक छैन, छिन्न भिन्न भएको छ। नेताहरू आफ्नै पार्टी चलाएर बसेका छन्। ती मध्ये एक हुन् वर्तमान व्यवस्था र संविधानलाई नै नमान्ने बताउँदै भूमिगत राजनीतिमा होमेका नेत्रविक्रम चन्द विप्लव। विप्लव समूहलाई केपी ओली नेतृत्वको सरकारले 2075 फागुन 28 गतेको मन्त्री परिषद निर्णयले प्रतिबन्ध लगाएको थियो। ओलीकै नेतृत्वको सरकारले गत वर्ष शान्तिपूर्ण राजनीतिमा पनि ल्यायो। केही महिनादेखि गुमनाम झैं बनेका विप्लवको सक्रियता फेरि बढेको छ। विप्लवले पूर्व सहयोद्धा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई, एमाले वरिष्ठ नेता माधव नेपालसँग भेटवार्ता गरेपछि नेपालको राजनीतिमा नयाँ बहस सुरु भएको छ। तर विप्लव निकट नेता भने आफ्ना नेता कार्यकर्ताको रिहाईका लागि मात्र छलफल भएको बताउँछन्। अहिले तत्कालको हिसाबले त कार्यकर्ताहरू हाम्रो नेताहरू जो जेलमा हुनुहुन्छ उहाँहरूको रिहाईको निम्ति र हाम्रा मुद्दाहरू फिर्ता गर्नको निम्ति जो मुद्दाहरू लगाइएका छन्, राजनीतिक तरिकाले मुद्दाहरू लगाइएका छन् हाम्रो पार्टीमाथि, पार्टीका कार्यकर्ताहरूमाथि, त्यसलाई खारेज गराउनको निम्ति अहिले तत्कालको कुरा। ओलीसँग विप्लव समूहले आफ्ना नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता र बन्दी रिहाई लगायत 3 बुँदे माग राखेको थियो। तर ओलीले सम्झौता कार्यान्वयन नगरेको आरोप विप्लवको छ। उता विप्लवको सक्रियताले भिन्न पृष्ठभूमिबाट आएका कम्युनिस्ट पार्टीबीच एकताको सम्भावनालाई मलजल गर्न थालेको छ। फरक धारबीच तीव्र बनेको वैचारिक सङ्घर्ष, आरोप प्रत्यारोप र प्रतिस्पर्धाको श्रृङ्खला एकतामा परिणत हुन सक्ने वास्तवलाई पनि अस्वीकार गर्दैनन्। कुरा के हुन्छ भन्दाखेरि बृहत कम्युनिस्ट एकता जरुरी छ। नेपालमा समाजवाद स्थापना गर्नको निम्ति, नेपाली समाजको प्रगतिको निम्ति, नेपाली समाजलाई एउटा गतिशील समाजको रूपमा रूपान्तरण गर्नको निम्ति बृहत कम्युनिस्ट एकता जरुरी छ। त्यो कुरा किन भन्दाखेरि नेपालमा वैज्ञानिक समाजवाद स्थापना गरेपछि मात्रै जो नेपाली जनताले चाहेको समाज निर्माण गर्ने कुरा छ त्यो सम्भव हुन्छ। त्यो दिशामा अगाडि बढ्नको लागि बृहत कम्युनिस्ट एकता को निम्ति हामीले बहस गर्ने, छलफल गर्ने कुराहरू हाम्रो रहन्छ। 2006 सालमा पुष्पलाल श्रेष्ठको नेतृत्वमा स्थापित नेपाल कम्युनिस्ट पार्टी 100औं पटक छिन्न भिन्न भएका छन्। नेपालमा कतिवटा कम्युनिस्ट पार्टी छ भन्न कमैले सक्छन्। एउटा भनाइलाई मान्ने हो भने 70 वर्षीय कम्युनिस्ट इतिहासमा पार्टीहरू पनि 70 पटक नै फुटे। दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएपछि यी विचारधारा बोक्नेहरू एकै ठाउँमा बस्नुपर्छ भन्ने मान्यता बलियो बनेको थियो। तर एकले अर्कालाई निषेध गर्ने कम्युनिस्ट नेताहरूको पुरानो बानीले यस्तो सम्भावना पनि कमजोर बन्दै गइरहेको छ। तर वास्तवलाकै शब्द सापटी लिने हो भने अहिले ओली इतर रहेका कम्युनिस्ट पार्टीहरूबीच एकता असम्भव पनि छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ प्रकाश बमको रिपोर्ट।
सर्वोच्च अदालतले थुनाम मुक्त गर्न आदेश दिएपछि रिहा भएका नेत्र विक्रम चन्द विप्लव समूहका नेता हिमन्त प्रकाश ओलीले अहिलेको संसदीय व्यवस्था नै परिवर्तन गर्नुपर्ने बताएका छन्। शुक्रबार महाराजगञ्जमा आयोजित स्वागत कार्यक्रममा उनले अहिलेको व्यवस्थाका कारण जनताको अवस्थामा कुनै सुधार नआएको भन्दै संसदीय व्यवस्था नै परिवर्तन गर्नुपर्ने बताएका हुन्। जनताको मन नजिती मुलुकमा वास्तविक जनतन्त्र नआउने उनको भनाइ छ। ओलीले अहिलेको कम्युनिस्ट वास्तविक कम्युनिस्ट नभएको आरोप लगाए। पुरानो राज्य सत्ता बदल्ने कुरामा विशेष ध्यान दिनुपर्छ। हामीले यो त थुप्रै छलफल गर्नु छ वैज्ञानिक समाजवाद भनेको छ। वैज्ञानिक समाजवाद यस्तो सजिलो छैन, त्यो ल्याउन पनि सजिलो छैन, तर त्यो आउनै पर्छ, त्यो ल्याउनै पर्छ। काङ्ग्रेसले नमाने पनि आउँछ त्यो तपाईँको चाहिँ कसैले यी अहिले छन् नि कम्युनिस्ट नामधारीहरू, यी कम्युनिस्ट होइनन् वास्तवमा। केही वर्ष अघि ललितपुरको नक्खु स्थित एनसेल कार्यालयमा विप्लव समूहले गराएको बम विस्फोटमा संलग्न भएको आरोपमा ओलीलाई पक्राउ गरिएको थियो। उनी मुटुको उपचारको लागि शहीद गङ्गालाल हृदय केन्द्रमा भर्ना भएका बेला सर्वोच्चले साधारण तारिखमा रिहा गर्न आदेश दिएको हो। सभामुख अग्निप्रसाद सापकोटाले पुनर्स्थापित संसद धेरै हिसाबले ऐतिहासिक बहुआयामिक र दूरगामी महत्त्वको भएको र दलहरूबीच एकता अपरिहार्य भएको बताएका छन्। शुक्रबार संघीय संसद आइतबारदेखि सुरु हुने अधिवेशनको व्यवस्थापन तयारीको जानकारी दिँदै सभामुख सापकोटाले समग्र बदलिँदो परिस्थितिलाई विश्लेषण गर्दै हरेक हिसाबले दलहरूबीच बृहत्तर राष्ट्रिय एकताको खाँचो रहेको बताएका हुन्। बृहत्तर राष्ट्रिय एकताको शक्तिशाली सन्देश दिने थलो प्रतिनिधि सभा नै रहेको उनको भनाइ छ। उनले दलहरूसँग समन्वय गर्नेमा इमानदारी र निष्ठाका साथ प्रयत्न गर्ने बताएका छन्। दलहरूबीचको सहमति र सहकार्यले संसदलाई जीवन्त, जनमुखी, चलायमान र गतिशील बनाउने वातावरण सृजना हुने उनको भनाइ छ। बिजनेसका आधारमा अधिवेशन अघि बढ्ने भएकाले त्यसमा सहमति र समन्वयमा आफूले पहल कदमी लिने विश्वास दिलाएका छन्। संसदलाई जीवन्त र जनमुखी बनाउने, चलायमान बनाउने, गतिशील बनाउने भनेर हामीले भनेका थियौँ, तर त्यस्तो बनाउने वातावरण बनिरहेको थिएन। अहिले चाहिँ मलाई के विश्वास छ भने त्यस्तो वातावरण बन्छ। अब पर्सि 3 गते 4 बजे सुरु हुन्छ। 3 गते 4 बजे सुरुवात हुँदाखेरि विगतको भन्दा अलि व्यवस्थित ढङ्गले नै सुरुवात हुन्छ। कोरोना संक्रमण कायमै रहेको अवस्थामा सुरु हुन लागेको संसदको अधिवेशनका लागि स्वास्थ्य मापदण्ड पूरा गरी सबै तयारी पूरा गर्नुपर्ने र त्यो गर्ने सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिएका छन्। यसैबीच संघीय संसदको अधिवेशन आइतबारदेखि सुरु हुने भएपछि सांसदहरूले कोरोना परीक्षण गराएका छन्। संघीय संसद सचिवालयले बैठकमा उपस्थित हुनेहरूका लागि कोरोनाको एन्टिजेन परीक्षणका लागि शुक्रबार संघीय संसद भवनमा आवश्यक व्यवस्था मिलाएको थियो। सचिवालयले सांसदसँगै उनीहरूका स्वकीय सचिव, संसद सचिवालयका कर्मचारी, मर्यादा पालक र संसदीय पत्रकारहरूका लागि पनि परीक्षणको व्यवस्था गरेको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहाल लगायत सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले कोरोना परीक्षण गरेका छन्। आज साउने संक्रान्ति, हिन्दू मात्रको पवित्र पर्व सूर्यले मिथुनबाट कर्कट राशिमा प्रवेश गर्ने दिन। आजदेखि दक्षिणायन मात्र सुरु भएन, बजारमा हरियो र पहेँलो रङको चुरा र पोतेको माग पनि बढ्न थालेको छ। साउन महिनामा हिन्दू महिलाले शिवको आराधना गरेर विशेष रूपमा मनाउने गर्छन् यो पर्वलाई। आजै साँझ लुतो फाल्ने परम्परा पनि निभाइन्छ। एक रिपोर्ट। साउन 1 गते शुक्रबार देशभर साउने संक्रान्ति मनाइएको छ।
आज सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन भएकोले साउने संक्रान्तिका रूपमा मनाउने परम्परा रहिआएको छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकोले आजैदेखि दक्षिणायन सुरु हुने धार्मिक विश्वास रहेको छ। साउन महिना विशेषतः महिलाका लागि विशेष रहने गरेको छ। यो महिनाको हरेक सोमबार हिन्दू महिलाले शिवको आराधना गर्छन्, व्रत बस्छन्। यो महिनाभरि उनीहरू हरियो र पहेँलो चुरा र पहिरनमा सजिने गर्दछन्। सत्ययुगमा पार्वतीले हरियो पहिरनमा सजिएर व्रत बसेका कारण शिवजीलाई वरको रूपमा पाएको विश्वास छ। हरियो रंग शान्ति र प्रकृतिको प्रतीक रहेकोले साउन महिनामा यो रंगमा सजिने प्रचलन रहेको संस्कृतिविद मधुसूदन सुवेदी बताउँछन्। यसको पछाडि के छ भने महिलाहरूले चाहिँ अब यो महिनाभरि के गर्छन् भनेदेखि चाहिँ नि हरियो चुरा, हरियो लुगा लगाउने चलन छ। किनभने अब यो प्रकृति के हो त, जस्तो शिव पार्वतीले के लगाएको थिइन् भने यो साउन महिनामा हरियो चोलो पनि लगाएको थियो, हरियो चुरा लगाएको थियो पार्वतीले, किम्बदन्ती त्यो छ। त्यस कारण जो अब भगवानको चाहिँ जो पार्वती भए त लक्ष्मी हुन्, शक्ति हुन्, शक्तिले लगाएको हुनाले चाहिँ नि यसमा पनि केही चाहिँ ऊर्जा आउँछ। परापूर्व कालमा महिलाहरूले सुन्दरता तथा सर्पदंशबाट बस्न तिउरीको पात लगाउने प्रचलन रहेको थियो। सोही प्रचलन परिवर्तन हुँदै अहिले मेहन्दी लगाउने प्रचलन बढेको छ। अहिले बजारमा पाइने मेहन्दी विषादीयुक्त पनि हुने गर्दछ। यसले छालामा विभिन्न रोग निम्त्याएको पाइन्छ। अहिले मेहन्दी परम्परा भन्दा पनि फेसनको रूपमा लगाउने गरिएको छ। कोरोना महामारीबाट पनि काठमाडौँ उपत्यकाको नयाँ सडक क्षेत्र मेहन्दी लगाउन आउनेको कमी छैन। साउनको फर्स्ट साउनको यो हुन्छ नि महिनामा चाहिँ मेहन्दी लगाउने भन्ने चाहिँ एउटा हाम्रो हिन्दू धर्मको एउटा ट्रेडिसन हो नि त। सो यसलाई चाहिँ हामीले ट्रेडिसनको लागि लगाएको। अब मेहन्दी कल्चर हो नि त पहिलेदेखिको, अनि त्यस पछाडि अब कोहीले माया गर्छ कि नाइ त्यस्तै मिनिङ छ नि त, त्यही भएर नि हो। भगवान शिव खुसी हुन्छन् भन्ने जनविश्वासका आधारमा साउनको सोमबार व्रत बस्ने परम्परा रहेको छ। हिन्दू सनातन धर्म अवलम्बीहरूले साउन महिनाभर शाकाहारी खाना खाएर शिवको आराधना गर्ने गरेका छन्। यस्तै साउन संक्रान्तिमै साँझ लुतो फाल्ने परम्परा पनि चलिआएको छ। लुतो फाल्दा आफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्टी बजाउने, ढोका बन्द गर्ने प्रचलन छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा निजी निवास बुढानीलकण्ठबाट सरकारी निवास बालुवाटार सरेका छन्। बिहान 10 बजेको साइत पारेर सरकारी निवास प्रवेश गरेका देउवालाई बुढानीलकण्ठदेखि बालुवाटारसम्म सुरक्षाकर्मीले एस्कोर्टिङ गरेका थिए। सर्वोच्च अदालतको परमादेशपछि गत मंगलबार संविधानको धारा 76 को उपधारा 5 बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले देउवालाई प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। 146 सांसदले हस्ताक्षर गरेको रिटमाथि फैसला गर्दै सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्न र देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको थियो। देउवा प्रधानमन्त्री नियुक्त भएपछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बालुवाटार स्थित सरकारी निवास छोडेका थिए। जटिल राजनीतिक अवस्थामा प्रधानमन्त्री बनेका शेरबहादुर देउवा हिजोसम्म केपी शर्मा ओलीले सरकारी निवास बालुवाटारलाई पार्टी कार्यालय बनाएको आरोप लगाउँथे। आजदेखि उनीमाथि पनि त्यही आरोप लगाए हुने भएको छ। ओलीको गल्तीबाट पाठ सिक्न नसकेका देउवाले बालुवाटार सरेकै दिन कांग्रेस पदाधिकारीको बैठक बोलाए। एक रिपोर्ट। सत्तामा काबिज हुने बित्तिकै झनै र बाफिलो बन्नुपर्ने प्रधानमन्त्री देउवाको पुरानै रोग हो। केही दिन अघिसम्म निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार स्थित सरकारी निवासलाई दलको कार्यालय बनाएको आरोप खेप्दै आइरहेका थिए। पार्टी बैठक, गुटको भेलादेखि भोज भत्तेरसम्म सरकारी निवासमा सरकारी ढुकुटीको दुरुपयोग गर्न थालेपछि उनले सुशासन कायम गर्न नसकेको भन्दै विपक्षी गठबन्धनले पटक पटक विज्ञप्ति नै निकाल्दै आलोचना गर्ने गरेका थिए। तर अहिले त्यही गठबन्धनको नेतृत्व गर्दै प्रधानमन्त्री बनेका कांग्रेस सभापति शेरबहादुर देउवा पनि ओलीकै पदचाप अँगाल्न थालेका छन्। प्रधानमन्त्री क्वार्टर छिरेको पहिलो दिन नै उनले आफू ओली भन्दा कम नरहेको देखाउन पदाधिकारी बैठक नै बोलाए। बिहान 10 बजे बालुवाटार स्थित सरकारी निवास छिरेका देउवाले 4 घण्टापछि नै त्यो बैठक बोलाएका थिए।
केही दिन अघिसम्म एमालेको पार्टी कार्यालय चलेको प्रधानमन्त्रीको सरकारी निवासलाई कांग्रेसको पार्टी कार्यालयमा परिणत गरिदिए। यो सँगै उनी नागरिक समाजदेखि चौतर्फी आलोचनाको शिकार बनेका छन्। अब कांग्रेसले चाहिँ हिजो प्रतिपक्षमा रहँदा त्यही कुराको विरोध गर्ने र अहिले फेरि सरकारमा जाँदा बित्तिकै बालुवाटार त्यो चाहिँ प्रधानमन्त्रीको निजी निवास जो सरकारी निवास हो त्यसलाई नै प्रयोग गर्ने, पार्टीको बैठक त्यही राख्ने कामहरू जुन गर्न थाल्यो अथवा मन्त्री परिषदको बैठक पनि त्यही बस्ने अवस्था भयो भनेदेखि चाहिँ अब यो चाहिँ हामीले कानुन विपरीत हो। देउबाको यो कार्यको विरोध गर्दै बृहत नागरिक आन्दोलनका अगुवाहरूले विज्ञप्ति नै निकालेर बालुवाटारमा कार्यक्रम नगर्न सुझाव दिएका छन्। ओलीका पालामा सत्तारूढ दलका सबै खाले कार्यक्रम र बैठकहरू बालुवाटारबाटै सञ्चालित भए। पार्टीका कार्यक्रममा सरकारी स्रोत र साधन कति खर्च भयो भन्ने अझैसम्म हिसाब किताब सार्वजनिक भएको छैन। एमालेले सरकारी स्रोत र साधनको दुरुपयोग गरेको भन्दै पछिल्लो समय केही वकिलले मुद्दा हाल्ने तयारी गरिरहेकै बेला ओली बालुवाटारबाट बाहिरिए। शुक्रबार सरकारी निवास छिरेका देउबाले पनि ओलीकै पथमा हिँडेर नेपाली कांग्रेसका हरेक बैठकहरू सरकारी निवास बालुवाटारमै राख्ने हुन् कि भन्ने सम्भावनाको सुरुवात गरेका छन्। के उनले पार्टी कार्यालय र संसदीय दलको कार्यालयसम्म बैठक राखेर धाउने दुःख गर्लान्? अनि के ओलीले जस्तै देउबाले पनि क्याबिनेट बैठक बालुवाटारमै डाक्लान्? प्रधानमन्त्रीले गर्ने राष्ट्रको आर्थिक दोहनका लागि सजायको भागीदार बन्नु पर्ला कि नपर्ला? सरकारी काम चाहिँ निजी निवासमा लगेर चाहिँ गर्न हुन्छ कि हुन्न, यो सबै कुराहरू चाहिँ उहाँहरूको यो जुन चाहिँ आचरणलाई पनि अब नियमन गर्नुपर्ने बेला आयो। यदि यसलाई नियमन गरिएन भनेदेखि हामीले एकैचोटि यसलाई क्रिमिनलाइज गर्नुपर्ने अवस्था आउँछ। किन भन्दा यो चाहिँ सरकारी सम्पत्तिको दुरुपयोग गर्नु भनेको चाहिँ त्यो चाहिँ भ्रष्टाचारजन्य कार्य हो। यो भ्रष्टाचार निवारण ऐनको दफा 17 ले त्यही कुरा भन्छ। त्यसकारणले अब अहिले यदि नेपाली कांग्रेसले अथवा प्रधानमन्त्रीज्यूले चाहिँ यो कुरा सोच्नुभयो भनेदेखि यसलाई अब रोकथाममूलक हिसाबले हामीले चर्चा गर्न सकौँला, सुधारात्मक हिसाबले चर्चा गर्न सकौँला। होइन यसलाई चाहिँ अब मिचेरै जाने हो, हामी यही काम गर्छौँ भन्नुभयो भने भोलि यसलाई क्रिमिनलाइज गर्नुपर्ने हुन्छ। यो अख्तियारको क्षेत्राधिकारको विषय बन्छ। प्रधानमन्त्रीको सरकारी निवासमा पार्टीको बैठक वा कुनै पनि खालका राजनीतिक सार्वजनिक गतिविधिहरू गरिनु हुँदैन। अर्कोतिर सिंहदरबारको विकल्प पनि बालुवाटार बन्न सक्दैन। मन्त्री परिषदको बैठक पनि सिंहदरबारमा बस्नुपर्छ र पार्टीको बैठक पार्टी कार्यालयमै। यसतर्फ प्रधानमन्त्री शेरबहादुर देउबा र उनको दल नेपाली कांग्रेस बेलैमा सचेत बन्नै पर्छ। अब आर्थिक समाचार। केपी शर्मा ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेट शेरबहादुर देउबा सरकारले खारेज गरेर अर्को ल्याउने चर्चा भइरहेका बेला अर्थमन्त्रीले अब संसदले टुङ्गो लगाउने स्पष्ट पारेका छन्। मौद्रिक नीति भने बजेटको टुङ्गो लागेपछि आउने भएको छ। अर्थमन्त्रीले श्वेत पत्र पनि ल्याउने भएका छन्। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले अध्यादेश मार्फत आएको बजेट लगायतको विषयमा संसदले नै आवश्यक निर्णय गर्ने बताएका छन्। शुक्रबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा पत्रकारसँगको छलफलका क्रममा अध्यादेश मार्फत आएको बजेट लगायतको विषयमा सदनमा प्रस्तुत हुने भएकाले त्यो सदनले नै निर्णय गर्ने बताएका हुन्। जेठ 15 गते केपी ओली नेतृत्वको सरकारका अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट ल्याएका थिए। तर जेठ 8 गते नै प्रतिनिधि सभा विघटन गरेको सरकारले अध्यादेश मार्फत बजेट ल्याएपछि चौतर्फी आलोचना भएको थियो। त्यसैले पनि देउबा सरकारले ओली सरकारको बजेट अस्वीकार गर्दै नयाँ बजेट ल्याउने आकलन गरिएको थियो। तर बजेटबारे संसदबाटै टुङ्गो लगाइने भएको छ। सदनमा 3 गते भइसकेको छ, त्यहाँदेखि यसलाई टेबल गरिदिन्छ। त्यहाँबाट छलफल भएर कसरी पर्छ स्वीकार प्रतिस्थापन के हुन्छ भन्ने कुरा साउन 1 गतेदेखि आवश्यक खर्च गर्नका लागि अध्यादेश मार्फत आएको बजेटलाई नै कार्यान्वयन गर्नुपर्ने बाध्यतामा देउबा सरकार छ। त्यही बाध्यताका कारण देउबा सरकारको मन्त्री परिषदको बैठकले प्रतिनिधि सभाको बैठकको लागि अधिवेशन आह्वान गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रस्ताव गरे अनुसार 3 गतेका लागि अधिवेशन आह्वान गरिसकेको छ। तत्कालीन अर्थमन्त्री पौडेलले अध्यादेश मार्फत ल्याएको बजेटमै आधारित भएर नेपाल राष्ट्र बैंकले मौद्रिक नीति
पनि सार्वजनिक गर्ने तयारी अन्तिम चरणमा पुर्याएको थियो। गत साल साउन 2 गते नै सार्वजनिक गरिएको मौद्रिक नीति यो साल कहिले आउने भन्नेमा टुङ्गो लाग्न सकेको छैन। बजेट सम्बन्धमा संसदबाट टुङ्गो लागेपछि मात्रै मौद्रिक नीति आउने भएको छ। मौद्रिक नीति लगायतमा समावेश हुनुपर्छ भन्ने मागहरू छन्। यी सबै कुराको हाम्रो छलफलमा जुटेका छौँ। त्यो छलफलपछि मौद्रिक नीति पनि आउनेछ। यी सबै कुराले पनि अब हाम्रो आर्थिक मानचित्र होला भन्ने कुरा निर्धारण गर्नेछ। यसै साता अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका शर्माले मुलुकको पछिल्लो आर्थिक अवस्थालाई विश्लेषण गरेर श्वेतपत्र ल्याउने जानकारी पनि गराएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रोयटर्सका फोटो पत्रकार दानिश सिद्दिकीको मृत्यु भएको छ। अफगानिस्तानको कन्दहार प्रान्तको स्पिन बोल्दाक जिल्लामा तालिबान र अफगान सुरक्षा फौजको झडपमा परि उनको मृत्यु भएको हो। पुलित्जर पुरस्कार विजेता फोटो पत्रकार सिद्दिकीले केही दिन यता कान्दाहारको तालिबान प्रभावित क्षेत्रबाट रिपोर्टिङ गरिरहेका थिए। रोयटर्सका लागि भारतमा चीफ फोटो पत्रकारका रूपमा कार्यरत दानिशले दिल्ली स्थित जामिया मिलिया इस्लामिया विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातक गरेका थिए। त्यस्तै उनले एजेके मास कम्युनिकेसन रिसर्च सेन्टरमा पत्रकारिता सम्बन्धी अध्ययन गरेका थिए। टेलिभिजन संवाददाताका रूपमा पत्रकारिता सुरु गरेका उनी सन् 2010मा रोयटर्समा इन्टर्नका रूपमा आबद्ध भएका थिए। 2 दिन अघि मात्रै उनले कान्दाहारमा एकजना प्रहरीको उद्धारमा सुरक्षा फौजसँगको टोलीमा खटिदाको अनुभव ट्विटरमा शेयर गरेका थिए। अफगान सुरक्षा फौज र तालिबान बीचको भिडन्तमा भाग्यले बाँच्न सफल भएको भन्दै आफै चढेको गाडीमाथि रकेट आक्रमण भएको दृश्य समेत उनले पोस्ट गरेका थिए। उनको मृत्यु भएपछि विश्वभरबाट दुवै पक्षको आलोचना भइरहेको छ। अब खेलकुद समाचार। आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटको समूह विभाजन गरिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले शुक्रबार विश्वकपको समूह विभाजन गरेको हो। आईसीसीले सार्वजनिक गरेको समूह विभाजनमा भारत र पाकिस्तान एकै समूहमा परेका छन्। सुपर 12 मा रहेका भारत र पाकिस्तान समूह 2 मा परेका छन्। सोही समूहमा न्युजिल्यान्ड, अफगानिस्तान र पहिलो राउन्डका 2 टिमले यस समूहमा स्थान बनाउने छन्। पहिलो राउन्डको समूह बी विजेता र समूह ए को उपविजेता यस समूहमा रहनेछन्। यस्तै समूह 1 मा इङ्ल्यान्ड, अस्ट्रेलिया, दक्षिण अफ्रिका, वेस्ट इन्डिज रहेका छन्। पहिलो राउन्डको समूह ए को विजेता र समूह बी को उपविजेता यस समूहमा रहनेछन्। युए र ओमानमा संयुक्त रूपमा हुने विश्वकप अक्टोबर 17 बाट नोभेम्बर 14 सम्म हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिपक्षमा पुगेको एमाले फुटको संघारमा अध्यादेशले पार्टी टुक्र्याउने षड्यन्त्र भइरहेको ओलीको आरोप। देउवाला विश्वासको मत नदिने, दुवै बैठकमा माधव पक्ष अनुपस्थित। लापरवाहीले कोरोना संक्रमण र मृत्युमा वृद्धि, खोप केन्द्र व्यवस्थित बनाउन प्रधानमन्त्रीको निर्देशन। भेरोसेल सकिएपछि अभियान स्थगित, चीनले 16 लाख सहयोग गर्ने। निर्देशिका विपरीत निजी तथा सरकारी अस्पतालहरू सञ्चालन भइरहँदा नियमनकारी निकाय मौन, उपचार गराउन गएकाहरू समस्यामा बिरामीले पाउनुपर्ने सेवा अस्तव्यस्त। नेकपाका महासचिव विप्लवको राजनीतिक सक्रियता बढ्दो, ओली विरोध मोर्चा बनाउने विषयमा छलफल। सरकारसँगको सम्झौता देउबा मार्फत कार्यान्वयन गराउन दबाव। देउबाले पछ्याए ओलीकै पथ, पार्टीको बैठक बालुवाटारमा राखेपछि आलोचना। ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई संसदमा पेश गर्ने, श्वेतपत्र ल्याउने तयारी। अफगानिस्तानमा तालिबान र अफगान सुरक्षा फौजको झडपमा परि रोयटर्सका फोटो पत्रकार दानिश सिद्दिकीको मृत्यु, विश्वभरबाट आक्रमणको निन्दा। र यसै वर्ष हुने आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटको समूह विभाजन, भारत र पाकिस्तान एकै समूहमा। समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।